If two companies A and B engage in similar type of industry, the average weekly wage and standard deviation are given below. Company A र company B को average weekly भने 460/490, standard deviation भने 50 र 40, number of wage earners भने 100 र 80. Which company pays large amount as weekly wage? Which company shows greater variability in the distribution weekly wages? What is the mean and standard deviation of all workers in two companies taken together? भनेपछि यी तीनटा कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। कम्पनी ए भनेपछि तीनटा कुरा के थाहा पाउनु पर्यो भनेपछि तीनटा कुरा के थाहा पाउनु पर्यो, कुन कम्पनीले चाहिँ के भन्छ लार्जर अमाउन्ट चाहिँ विकली वेज प्ले गर्छ हैन, कुन कम्पनीले भन्छ समिसन एक्स जस्तै। कुन कम्पनीले चाहिँ यो भेरिएबिलिटी भनेको त कोफिसिएन्ट अफ भेरिएन्स निकाल्नु पर्यो। अनि विच इज द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेपछि यो चाहिँ मिन स्ट्यान्डर्ड कम्बाइन मिन र कम्बाइन डेभिएसन निकाल्नु पर्यो। कम्पनी एमा के छ भन्दाखेरि कम्पनी एमा के छ भन्दाखेरि टोटल वेजेस निकाल्न भनेको ठुलो कुरा भएन। कम्पनी ए को के छ मिन एभरेज 460 छ, त्यसलाई नम्बर अफ वेज अर्नर्स 100 ले मल्टिप्लाई गर्ने बित्तिकै टोटल वेजेस आयो। त्यस्तै कम्पनी बीले पनि आयो। भनेपछि कम्पनी बीको हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छ भनेपछि कोफिसिएन्ट अफ भेरिएन्स आयो भनेपछि सिग्मा ए बाई म्यु ए इन्टु 100% गऱ्यो भने कोफिसिएन्ट अफ भेरिएन्स आयो। यो भनेको 50/460 इन्टु 100%, यो भने 10.87%। कोफिसिएन्ट अफ भेरिएसन बी भने सिग्मा बी बाई म्यु बी इन्टु 100% भने 40/490 इन्टु 100% भने 8.16%। कम्पनी ए सोज ग्रेटर भेरिएबिलिटी सिन्स कोफिसिएन्ट अफ भेरिएन्स अफ ए इज ग्रेटर देन कोफिसिएन्ट अफ भेरिएन्स बी। भनेपछि के छ, ए को भेरिएन्स के छ बी को भेरिएन्स भन्दा ठुलो छ। ए को भेरिएन्स बी को भेरिएन्स भन्दा के छ ठुलो छ। भनेपछि कोफिसिएन्ट अफ भेरिएन्स अफ ए के छ कोफिसिएन्ट अफ भेरिएन्स बी भन्दा के छ ठुलो छ। मिन टुगेदर भनेको एनए म्यु ए प्लस एनबी म्यु बी अपन एनए प्लस एनबी। यो गरेर के हुन्छ म्युको भ्यालु थाहा हुन्छ, यो गरेर के थाहा छ म्युको भ्यालु थाहा हुन्छ। कोफिसिएन्ट अफ भेरिएन्स ए भने 10.87%, कोफिसिएन्ट अफ भेरिएन्स बी भने 8.16%। कोफिसिएन्ट अफ भेरिएन्स ए चाहिँ के छ कोफिसिएन्ट अफ भेरिएन्स बी भन्दा ठुलो छ। मिन टुगेदर पनि निकाल्यौँ, यो त फर्मुलाबाटै निकाल्यौँ। स्ट्यान्डर्ड डेभिएसन टुगेदरको त अलिकति कडै छ क्या फर्मुला। अघि हामीले अर्को फर्मुला के निकालेका थियौँ, अघि अर्को फर्मुला के थियो, अघि अर्को फर्मुला यता थियो। अघि अर्को फर्मुला के थियो, कम्बाइन निकाल्दाखेरि चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि कम्बाइन निकाल्दाखेरि चाहिँ हामीले यहाँनिर निकाल्दा होला, यहाँनिर निकाल्दा छ कम्बाइन भेरिएन्स चाहिँ एनएएसए स्क्वायर प्लस एनबिएसबी स्क्वायर प्लस एनएएक्स बार माइनस एक्सीको होल स्क्वायर प्लस एनबिएक्स बार माइनस एक्सीको होल स्क्वायर अपन एनए प्लस एनबी गरेर कम्बाइन्ड भेरिएन्स निकालिन्छ। यो चाहिँ के निकाल्नु भनेको छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। त्यही कुरा हो क्या, अहिलेकै फर्मुला हो। एसएको ठाउँमा सिग्मा ए छ, हामीले स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड भनेको हुनाले रुट अन्डर गर्दा मात्र। यो अर्को फर्मुला चाहिँ के हो भन्दाखेरि यो रुट अन्डर यहीँसम्म हो। सिग्मा ए स्क्वायर प्लस म्यु ए स्क्वायर एनए प्लस सिग्मा बी स्क्वायर प्लस म्यु बी स्क्वायर एनबी अनि त्यस पछाडि माइनस म्यु टीको होल स्क्वायर एनए प्लस एनबी भनेको रुट अन्डर 50 स्क्वायर प्लस 460 स्क्वायर इन्टु 100 प्लस 40 स्क्वायर प्लस 490 स्क्वायर 80 होल अपन 100 प्लस 80 माइनस 473.33 को होल स्क्वायर जी 48.22। ये आयो एन्सर हैन, 48.22 आयो। अनि स्ट्यान्डर्ड डेभिएसन टुगेदर नि आयो। टाइप 10 भनेको चाहिँ के हो भन्दाखेरि इन अ ग्रुप अफ इक्वल नम्बर अफ मेन एन्ड वुमेन हैन, एउटा ग्रुपमा चाहिँ इक्वल नम्बर अफ मेन एन्ड वुमेन छ, 20% मेन एन्ड 30% वुमेन चाहिँ के छ अनइम्प्लोइड छ। इफ अ पर्सन सेलेक्टेड इन ऱ्यान्डम, वाट इज द प्रोबेबिलिटी द्याट सेलेक्टेड पर्सन इज एन अनइम्प्लोइड, वाट इज द प्रोबेबिलिटी द्याट सेलेक्टेड मेन इज इम्प्लोइड। भनेपछि दुईवटा क्वेसन सोधो। यो सेलेक्टेड पर्सन इम्प्लोइड हुने प्रोबेबिलिटी कति छ, सेलेक्टेड मेन इम्प्लोइड हुने प्रोबेबिलिटी कति छ। लेट एक्स बी द टोटल नम्बर अफ मेन देन टोटल नम्बर अफ वुमेन विल बी एक्स। मेन एक्स चाहिँ टोटल नम्बर अफ मेन हो भने टोटल नम्बर अफ वुमेन
पनि के हुने भयो x किन भन्दाखेरि इक्वल नम्बर अफ मेन एन्ड वुमेन भनेको छ। नाउ नम्बर अफ अनइम्प्लोइड मेन भनेर 20% अफ एक्स भनेको 0.2x, नम्बर अफ इम्प्लोइड वुमेन भनेर 30% अफ एक्स भनेर 0.3x, नम्बर अफ इम्प्लोइड मेन भनेको x माइनस 0.2x भनेर 0.8x, नम्बर अफ इम्प्लोइड वुमेन भनेको x माइनस 0.3x भनेको 0.7x, प्रोबेबिलिटी दैट द सिलेक्टेड पर्सन इज एन इम्प्लोइड, टोटल नम्बर अफ इम्प्लोइड पर्सन अपन टोटल नम्बर अफ पर्सन भने 0.8x प्लस 0.7x होल अपन x प्लस x, यो भने 1.5x बाई 2x भनेको 0.75 भनेपछि के भयो प्रोबेबिलिटी दैट द सिलेक्टेड पर्सन इज इम्प्लोइड भनेको के हो टोटल इम्प्लोइड पर्सनको सम लिने, इम्प्लोइड पर्सन 0.2x 0.8x 0.2x र 0.3x र 0.7x इम्प्लोइड 0.8x र 0.7x छन्, टोटल नम्बर त x र x हो, यहाँबाट प्रोबेबिलिटी अफ इम्प्लोइड आयो। अनि त्यसरी प्रोबेबिलिटी दैट द सिलेक्टेड पर्सन इज इम्प्लोइड मेन भन्ने चाहिँ इम्प्लोइड मेन चाहिँ 0.8x छ, अनि टोटल मेन भनेको चाहिँ 2x छ भने चाहिँ 0.4। टाइप 11 अ कमिटी अफ 4 हैज टु बी फर्मड एमोङ 3 इकोनोमिस्ट, 4 इन्जिनियर, 2 statistician and 1 doctor. What is the probability that each of the 4 profession is represented on the committee? भनेपछि एउटा कमिटीमा सबै प्रोफेसन चाहिँ इन्क्लुडेड हुने प्रोबेबिलिटी के छ, वाट इज द प्रोबेबिलिटी द्याट कमिटी कन्सिस्ट अफ डक्टर एन्ड एटलिस्ट 1 इकोनोमिस्ट, भनेपछि एउटा डक्टर र कन्सिस्ट अफ डक्टर र एउटा इकोनोमिस्ट हुने प्रोबेबिलिटी चाहिँ कति छ भनेपछि टोटल नम्बर अफ सेलेक्सन 1 अफ इच प्रोफेसन, टोटल नम्बर अफ सेलेक्सन 1 अफ इच प्रोफेसन चाहिँ कसरी निकाल्ने, यो काम त गाह्रै छ, यो क्वेसन सजिलो त त्यस्तो देखिँदैन होइन। तीनवटा के छ, 3वटा इकोनोमिस्ट छ, 3बाट एउटा सिलेक्ट गर्नु पऱ्यो, 4वटा इन्जिनियर चाहिँ एउटा सिलेक्ट गर्नु पऱ्यो, 2वटा इन्जिनियर चाहिँ एउटा सिलेक्ट गर्नु पऱ्यो, एउटा इन्जिनियर चाहिँ एउटा सिलेक्ट गर्नु, एउटा स्ट्याटिस्टिसियन 2टा चाहिँ एउटा सिलेक्ट गर्नु, एउटा डक्टरमा एउटै सिलेक्ट गर्नु पऱ्यो, कम्बिनेसन लाएर मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई नै किन गर्नु पऱ्यो भन्दाखेरि कम्बिनेसनमा इच प्रोफेसनबाट सिलेक्ट गर्ने प्रोबेबिलिटी के अरे नम्बर अफ सेलेक्सन गर्दा मल्टिप्लिकेसनै गर्नुपर्छ, किन भन्दा हामीले त्यहाँ सानैदेखि त्यो इचमा सेलेक्ट गर्न पनि हामीले मल्टिप्लाई नै गर्थ्यौँ नि त। टोटल नम्बर अफ सेलेक्सन भने 4 आउट अफ 10 भने 10C4 भनेपछि 10वटामा 4वटा सेलेक्ट गर्नु पऱ्यो भने 210 आयो, अनि पी इच अफ 4 प्रोफेसन भनेको 24/210, यो भने 0.1143 भनेपछि पी भने डक्टर एन्ड एटलिस्ट 1 इकोनोमिस्ट, भनेपछि एउटा डक्टर र एउटा एटलिस्ट 1 इकोनोमिस्ट हुनलाई चाहिँ के हुनु पऱ्यो, एउटा डक्टर 1 इकोनोमिस्ट 2 अदर्स भनेपछि एउटा डक्टर 1 इकोनोमिस्ट 2 अदर्स भनेपछि एउटा डक्टर 2 इकोनोमिस्ट 1 अदर, एउटा डक्टर 3 इकोनोमिस्ट होइन। कसरी निकाल्ने भन्दाखेरि 1C1 टाइम्स 3C1 इन्टु 6C2 अपन 10C4 कसरी आयो भन्दाखेरि एउटा डक्टर एउटा इकोनोमिस्ट 2 अदर्स भनेपछि एउटा डक्टरबाट एउटै छान्नु पऱ्यो, 3टा इकोनोमिस्टबाट एउटा छान्नु पऱ्यो, अनि 6वटा बाँकी रहेकोबाट 2टा छान्नु पऱ्यो, त्यसलाई मल्टिप्लाई गर्ने, टोटल भनेको 10वटा छ, 4वटा छ, 10वटाबाट 4वटाले डिभाइड गर्ने, त्यो भनेको प्रोबेबिलिटी, यसको प्रोबेबिलिटी आयो। डक्टर एन्ड एटलिस्ट 1 इकोनोमिस्ट भनेको यसको कम्बिनेसन के हो, डक्टर एन्ड एटलिस्ट 1 इकोनोमिस्टको कम्बिनेसन के हो, एउटा डक्टर एउटा इकोनोमिस्ट 2टा अदर, एउटा डक्टर 2टा इकोनोमिस्ट एउटा अदर, एउटा डक्टर 3टा इकोनोमिस्ट भने एटलिस्ट 1 भनेपछि 1 2 3 जे पनि हुनु भयो भनेपछि यो कम्बिनेसन लाउने अनि एन्सर प्रोबेबिलिटी थाहा भयो। Company produces certain types of sophisticated item by 3 machines. The respective daily production figure are machine A 300 units, B 450 units, C 250 units. Past experience shows that the percentage of defective in 3 machines are 0.1, 0.2, 0 and 0.7 respectively. An item is drawn at random from a daily production and found to be defective. What is the probability that it is not produced by machine C? मेसिन सीले प्रड्युस गरेको छैन भनेर प्रोबेबिलिटी चाहिँ के हो, मेसिन ए भनेको 300 युनिट्स, मेसिन बी भने 450 युनिट्स, मेसिन सी भने 250 युनिट्स, E1, E2 and E3 be the events which occurs in A, B and C machine. PE1 भने 300/300 plus 450 plus 250
भने 0.3, PE2 भने 450/1000 भने 0.45, PE3 भने 250/1000 भने 0.25. Let D denote the defective produced by the machine. PD selection of D होइन D by D/E1 भनेको 0.1, D/E2 भने 0.2, D/E3 भनेको 0.7 भनेपछि let D denote the defective produced by the machine भने चाहिँ मेसिन E1बाट E1 इभेन्ट अकर गर्नलाई भनेको मेसिन एबाट सिलेक्ट गरेर डिफेक्टिभ भेटाएको हो। यो मेसिन E2बाट सिलेक्ट गरेर डिफेक्टिभ भेटाएको, मेसिन E2 नै सिलेक्ट गर्नु पर्यो, डिपेन्डेन्ट क्या। पहिले E1 मेसिन सिलेक्ट गरेर डिफेक्टिभ परेको, E2 सिलेक्ट गरेर डिफेक्टिभ परेको, E3 सिलेक्ट गरेर E3 भनेको यो भनेको E1 भएर मात्र डिफेक्टिभ भयो क्या। E1 सिलेक्ट गरेपछि डिफेक्टिभ आयो, E2 सिलेक्ट गरेपछि डिफेक्टिभ आयो, E3 सिलेक्ट गरेपछि डिफेक्टिभ आयो क्या। अब हामीले PD/E1, PD/E2, PD/E3 तिनटै निकाल्यौँ। अनि नाउ बाई बेज थ्योरमबाट समिसन I1 to 3 PEI.PD/EI PE1.PD/E1 प्लस PE2 प्लस PE/D/E2 प्लस PE3.PD/E3 यो तिनटैलाई जोड्यौँ होइन। PE3/ भनेको चाहिँ PE3/ भनेको बार भनेको चाहिँ 1/1/4, यो भने 3/4, यो भने 0.75. PE3 बार/D भनेको PE3 बार डट PD/E बार E3 बार बाई PD बाट चाहिँ के आयो, प्रोबेबिलिटी आयो। PE3 बार डट PD/E3 बार 0.75 डट 0.3/0.295 यो गरेर चाहिँ के आयो, 0.763 आयो। यहाँबाट चाहिँ के आयो, प्रोबेबिलिटी आयो। यो चाहिँ के को प्रोबेबिलिटी आयो, डिफेक्टिभ भएर E3 पर्नु। यो चाहिँ बेस थ्योरम कसरी लायौँ, बेस थ्योरम कसरी लायौँ भन्दा P टोटल डिफेक्टिभ निकाल्यौँ, डिफेक्टिभ पर्ने प्रोबेबिलिटी यो हो र डिफेक्टिभ परेर अनि बेस थ्योरमले के भन्छ भन्दाखेरि डिफेक्टिभ नपर्ने प्रोबेबिलिटी भनेको E3 नभइकन के भनेको छ क्वेसनले, द्याट इज नट प्रड्युस बाई मेसिन भनेपछि E3 कम्प्लिमेन्ट हो। 1 - यसलाई हामीले PE1 प्लस PE2 गरेर पनि मिल्छ वा E3 कम्प्लिमेन्टबाट पनि मिल्छ। 1 - 1/4 भनेको के हुन्छ, 0.75 हुन्छ। 1/4 भने 0.75 हुन्छ। योबाट चाहिँ हामीले फर्मुला लायौँ, बेज थ्योरम लायौँ, यो र यो मल्टिप्लाई गऱ्यौँ अनि बाई PD गऱ्यौँ, 0.763 आयौँ। यो भनेको एन्सर हो। टाइप 313 मा चाहिँ इन अ कलेज 45% स्टुडेन्ट बिलोङ्स टु सिभिल, 30% इलेक्ट्रोनिक्स एन्ड रिमेनिङ इन अदर फ्याकल्टिज, द प्रोबेबिलिटी अफ बिङ टप इज 5%, 4% एन्ड 2% रेस्पेक्टिभली इन सिभिल, इलेक्ट्रोनिक्स एन्ड अदर, द प्रोबेबिलिटी अफ बिङ टप इज 3%, 4% एन्ड 2% रेस्पेक्टिभली इन सिभिल, इलेक्ट्रोनिक्स एन्ड अदर्स। इफ द इयर्स रिजल्ट इज पब्लिस्ड, वाट इज द प्रोबेबिलिटी द्याट द टपर इज फ्रम इलेक्ट्रोनिक्स। टपर इलेक्ट्रोनिक्सैबाट चाहिँ कसरी थाहा भयो, यहाँ पनि बेस थ्योरमै लाउनुपर्छ। हामीलाई PC भनेको 0.45 देखा, PE भनेको 0.30 देखा, PO भनेको 0.25 देखाछ। प्रोबेबिलिटी अफ बिङ टप इज PT/C भनेको 0.05 भयो। अनि यही देखा भनेको मतलब सिभिल भएर टप भएको भनेको 0.05, इलेक्ट्रोनिक्स भएर टप भएको 0.04, अनि के भन्छ यो चाहिँ अदर फ्याकल्टी भएर टप भएको 0.02 भनेपछि यो भनेको क्या सिभिलको स्टुडेन्ट छ भने एउटा ल सपोज हामी त सिभिलमा पढेको छौँ होइन, हामी सिभिलको स्टुडेन्ट छ भने त्यो मान्छेले टप गर्ने प्रोबेबिलिटी 5% भयो। यदि त्यो स्टुडेन्ट इलेक्ट्रोनिक्सको छ भने त्यो एउटा पार्टिकुलर स्टुडेन्ट टप गर्ने 4% भयो। अरू फ्याकल्टीको छ भने टप गर्ने प्रोबेबिलिटी 2% भयो। त्यस्तै भने हो यो। अनि इलेक्ट्रोनिक्स भएर टप गर्ने भनेको टप र इलेक्ट्रोनिक्स भयो। हामीले बेस थ्योरम लायौँ, टोटल PE निकालेको, यो P टपर निकाल्यौँ। P टपर निकाल्ने फर्मुला यो हो। टपर हुने प्रोबेबिलिटी के छ त भनेको जुनै फ्याकल्टी भएर पनि टपर हुने प्रोबेबिलिटी के हो भन्दा यो हो। अनि त्यस पछाडि त्यसमा अब PE.PT/E गर्यो भने चाहिँ टपर इलेक्ट्रोनिक्सकै पर्छ भन्ने प्रोबेबिलिटी हो, 0.3038 आयो। अनि त्यस पछाडि अब टाइप 14 क्वेसनमा चाहिँ यो क्वेसनबाटै बुझिन्छ होइन। एउटा D भन्ने एयरक्राफ्ट चाहिँ डिस्कभर्ड भएको छ होइन। ND भनेको चाहिँ एयरक्राफ्ट डिस्कभर्ड भएन। L भनेको चाहिँ एयरक्राफ्टको इमर्जेन्सी लोकेटर छ। NL भनेको इमर्जेन्सी
यो क्वेसनले पक्कै पनि के भन्न खोजा भन्दाखेरि इमर्जेन्सी लोकेटर नभएर डिस्कभर एक्सिडेन्ट भइसकेपछि डिस्कभर हुने प्रोबेबिलिटी इमर्जेन्सी लोकेटर भएर डिस्कभर हुने नहुने प्रोबेबिलिटीको बारेमा डिस्कस गरायो। यो चाहिँ पिडी भनेको मतलब एयरक्राफ्ट डिस्कभर हुने प्रोबेबिलिटी 70% छ भने 0.7, प्रोबेबिलिटी डिस्कभर नहुने प्रोबेबिलिटी भनेको 0.30% भने 0.3, प्रोबेबिलिटी अनि डिस्कभर भयो जुनमा लोकेटर छ हैन, डिस्कभर भयो अनि डिस्कभर भएपछि थाहा भयो त्यहाँ लोकेटर छ भनेको चाहिँ 0.6 भयो, डिस्कभरै भएन त्यहाँ लोकेटरै थिएन भने 0.9 भने चाहिँ एकदम हाई प्रोबेबिलिटी हो नि त। 90% अफ द एयरक्राफ्ट नट डिस्कभर्ड डु नट ह्याभ सच लोकेटर भनेपछि 90% अफ एयरक्राफ्ट जुन चाहिँ हामीले भेट्दैनौँ त्यतिखेरमा लोकेटरै थिएन भने चाहिँ त लोकेटर नहुनु भनेकै डिस्कभर नहुनुको बढी प्रोबेबिलिटी देखियो। इफ इट ह्याज एन इमर्जेन्सी लोकेटर वाट इज द प्रोबेबिलिटी द्याट इट विल नट बी डिस्कभर्ड, यदि त्यसमा इमर्जेन्सी लोकेटर छैन भने PND/L भने के हो भनेर सोधो। PND/L भने के हो भने चाहिँ लोकेटर छ र डिस्कभर नहुने, लोकेटर हुँदै पनि डिस्कभर नहुने प्रोबेबिलिटी के हो, लोकेटरै छैन अनि डिस्कभर हुने प्रोबेबिलिटी के हो निकाल भनौँ। प्रोबेबिलिटी टोटल लोकेसन हुने प्रोबेबिलिटी के छ त्यो L/D इन्टु PD L/ND इन्टु ND गर्नु पऱ्यो, यही गर्ने क्या, जुन पछाडि छ त्यसले मल्टिप्लाई गर्ने होइन। हामीले त्यही गरेर हो यो क्वेसनमा नि हामीले के गरेका थियौँ, जुन यो मल्टिप्लाई गर्दा जुन पछाडि छ त्यसलाई त्यही अगाडि हुन्छ, यहाँ पनि के छ जुन पछाडि छ त्यही अगाडि हुन्छ, यो पिडीमा हुन्छ, त्यो मल्टिप्लाई गरेर चाहिँ लोकेट हुने प्रोबेबिलिटी हो। अनि त्यसलाई सल्भ गरेर 0.45% चान्स रहेछ हामीले लोकेसन गर्ने, प्रोबेबिलिटी लोकेसन नगर्ने 55% रहेछ। अनि त्यस पछाडि प्रोबेबिलिटी लोकेटर हुँदाहुँदै पनि डिस्कभर नहुने प्रोबेबिलिटी त के रहेछ, लोकेटर हुँदाहुँदै पनि डिस्कभर नहुने प्रोबेबिलिटी PL/ND.PND/PL गरौँ भने चाहिँ 0.0067 भनेको यो त मिनिमम हो, यो त 6% मात्र चान्स हो लोकेटर हुँदाहुँदै पनि डिस्कभर नहुने। अनि लोकेटर नभएर डिस्कभर हुने प्रोबेबिलिटी चाहिँ के आयो, लोकेटर भएर डिस्कभर भनेको भएर डिस्कभर नहुने हो होइन, लोकेटर भएर डिस्कभर नहुने हो। यो क्वेसनमा प्रोबेबिलिटी लोकेटर नभइकन डिस्कभर हुने लोकेटर नहुने यो मुनिले नै डिभाइड गर्नु पऱ्यो। अनि त्यस पछाडि डी मुनि हुने भयो, अनि नहुँदाखेरि डिस्कभर हुने त्यो उल्टो हुन्छ क्या यसको, अघि यसको पनि ट्याएको छ ND/L छ भने L/ND हुन्छ, D/NL छ भने NL/D हुन्छ। अनि पी लोकेटर डिस्कभर भयो लोकेटर छैन भने यसबाट कति आयो 0.0 भने चाहिँ 50% चान्स चाहिँ लोकेटर नहुँदा पनि डिस्कभर हुनसक्छ, लोकेटर नभएर पनि डिस्कभर हुने प्रोबेबिलिटी 40% छ। यहाँ चाहिँ के छ डिस्कभर हुँदा लोकेटर हुने डिस्कभर नहुँदाखेरि लोकेटर हुने प्रोबेबिलिटी नहुने प्रोबेबिलिटी 90%। ल ठिकै छ। यो एक्स्ट्रा क्वेसन भनेर चाहिँ यो एकदम यो छुटेको क्वेसनहरू हो होइन। यो वाट आर ग्राफ्स एन्ड डायग्राम्स, वाट आर द इम्पोर्टेन्स अफ एन्ड लिमिटेसन अफ डायग्रामेटिक एन्ड ग्राफिकल रिप्रेजेन्टेसन अफ स्ट्याटिक डाटा। A graph usually means on an XY plot using Cartesian coordinates. A diagram means any visual representation that is intended to explain or show a logical idea, characteristic, categories, relationships, and cause and effect, quantities, relationship। भनेपछि XY प्लट हो जुनमा चाहिँ जसमा चाहिँ हामीले कुनै पनि रिलेसनसिप होइन यस्तो प्लटहरू देखाउन सक्छौँ। यसको इम्पोर्टेन्स भने इजी टु अन्डरस्ट्यान्ड एन्ड समराइज द इन्फर्मेसन भनेपछि एउटा इन्फर्मेसनलाई इजिली अन्डरस्ट्यान्ड पनि गर्न सक्छौँ, समराइज पनि गर्न सक्छौँ। इजी टु कम्पेयर डिफ्रेन्ट इन्फर्मेसनहरू के गर्न सक्छौँ, कम्पेयर गर्न सक्छौँ। डिसिजन मेकिङ एट अ ग्लान्स विच इज हार्डली पोसिबल थ्रु डिस्क्रिप्टिभ रिपोर्ट होइन, एट अ ग्लान्समा चाहिँ के हुन्छ डिस्क्रिप्टिभ रिपोर्ट एन्ड डिसिजन मेकिङ ग्लान्सबाटै के गऱ्यौँ डिसिजन मेकिङ हेरेरै डिसिजन मेकिङ गऱ्यौँ विच इज हाइली पोसिबल थ्रु डिस्क्रिप्टिभ रिपोर्ट। अ कम्प्लिट आइडिया क्यान बी इजिली एन्ड क्विकली जेनेरेटेड। एउटा कम्प्लिट आइडिया चाहिँ के हुन्छ त्यो ग्राफ हेर्ने बित्तिकै चाहिँ के हुन्छ पुरै आइडिया थाहा हुन्छ
अनि एक ग्राफ हेर्ने बित्तिकै हामीले डिसिजन मेक गर्न सक्छौँ, ग्राफ हेर्ने बित्तिकै हामीले एउटा इन्फर्मेसन अर्को इन्फर्मेसन कम्पेयर गर्न सक्छौँ, ग्राफ हेर्ने बित्तिकै हामीले त्यो इन्फर्मेसनलाई सजिलै अन्डरस्ट्यान्ड गरेर समराइज गर्न सक्छौँ। यसमा लिमिटेसन भने चाहिँ देयर इज अ लस अफ एक्युरेसी अफ डाटा वाइल रिप्रेजेन्टिङ डाटा थ्रु डायग्राम एन्ड ग्राफ इट इज अभियस द्याट देयर विल बी लस अफ डाटा एज इट इज समराइजेसन अफ होल डाटा। के हुन्छ भन्दाखेरि एक्युरेसी अफ डाटा चाहिँ के हुन्छ, लस हुन्छ यो डाटालाई रिप्रेजेन्टेसन गर्दा डायग्राम र ग्राफमा। इट इज अभियस द्याट देयर विल बी लस अफ डाटा एज इट इज समराइजेसन अफ द होल डाटा। समटाइम द इल्युजनरी इफेक्ट क्रिएट्स अ रङ इम्प्रेसन अन द माइन्ड फर एभर। त्यहाँ ग्राफमा भएको इल्युजनरी इफेक्टले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई कुनै डाटा मिसरेड हुनसक्छ। इट डज नट एक्सप्लेन द होल इन्फर्मेसन सिन्स इट फोकस अन मेजर इस्युज एन्ड आइडियाज। होल इन्फर्मेसन चाहिँ थाहा हुँदैन किनभने हामीले मेजर इस्युज र आइडियामा मात्र फोकस हुन्छ। ग्राफिकल रिप्रेजेन्टेसन कन्ज्युम मोर टाइम सिन्स इट इन्भल्भ्स ग्राफ एन्ड फिगर्स विच निड टु बी प्लोटेड प्रिसाइजली। ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ के हुन्छ, यसले मोर टाइम कन्ज्युम गर्छ किनभने यसलाई ग्राफ र फिगरलाई चाहिँ प्रिसाइजली प्लट गर्न चाहिँ। इट इज कस्टली सिन्स इट इन्भल्भ्स इमेजेस एन्ड कलर्स। भनेपछि यसलाई कलर र इमेजेस भएर पनि के हुन्छ, कस्टली हुन्छ। वाट आर द मेरिट्स एन्ड डिमेरिट्स अफ मिन? मिन इज अ रिजिडली डिफाइन्ड बाई अल्जेब्रिक फर्मुला। Mean is rigidly defined by algebraic formula. It is based on all observations and it can be regarded as representation of given data. भनेपछि मिन चाहिँ के हुन्छ, सबै अल्जेब्रिक फर्मुला हुन्छ हैन। मिन इज रिजिडली डिफाइन्ड, सबै अल्जेब्रिक फर्मुला डिफाइन गर्न मिल्छ। इट इज बेस्ड अन अल अब्जर्भेसन एन्ड इट क्यान बी रिगार्डेड एज रिप्रेजेन्टेटिभ अफ गिभन डाटा। भनेपछि सबै डाटाकोमा बेस भएर यसले चाहिँ एउटै सिङ्गल डाटाले चाहिँ सबै डाटा थाहा गर्न सक्छौँ। इट इज लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ। स्याम्पलिङबाट पनि यसमा लिस्ट फ्लक्चुएसन हुन्छ। इट क्यान नाइदर बी डिटर्माइन्ड बाई इन्स्पेक्सन अर बाई ग्राफिकल लोकेसन। ग्राफिकल लोकेसन र इन्स्पेक्सनबाट मिन त्यत्तिकै थाहा हुँदैन। इट क्यान नट बी कम्प्युटेड बाई क्वालिटेटिभ डाटा लाइक डाटा अन इन्टेलिजेन्स अनेस्टी। इन्टेलिजेन्स अनेस्टी जस्तो क्वालिटी डाटामा हामीले के गर्न सक्दैनौँ, मिन निकाल्न सक्दैनौँ। इट क्यानट बी कम्प्युटेड वेन क्लास इन्टरभल हेभ ओपन इन। भने चाहिँ क्लास इन्टरभलमा ओपन इन छ भने चाहिँ हामीले मिन निकाल्न सक्दैनौँ। वाट आर द मेरिट्स एन्ड डिमेरिट्स अफ पोजिसनल एभरेज मिडियन? मिडियनको भने इट इज इजी टु कम्प्युट एन्ड अन्डरस्ट्यान्ड। भनेपछि एभरेज मिडियन चाहिँ के हुन्छ, हामीले सजिलै कम्प्युट गर्न सक्छौँ। इट इज नट एफेक्टेड बाई एक्सट्रिम भ्यालुज एन्ड अल्सो इन्डिपेन्डेन्ट अफ रेन्ज अर डिस्पर्सन अफ द डाटा। भनेपछि n/2 आइटम त के हुन्छ, जति जहाँ भयो चाहिँ एक्सट्रिम भ्यालुजले यसलाई असरै गर्न सकेन। इट क्यान बी डिटर्माइन्ड ग्राफिकल्ली, हामीले ग्राफिकल्ली निकाल्न सक्छौँ। इट इज प्रपर एभरेज फर क्वालिटेटिभ डाटा वेयर आइटम्स आर नट मेजर बट आर स्टोर्ड। भनेपछि आइटम मेजर नभइकन स्कोर्ड हुँदाखेरि चाहिँ यो एकदम क्वालिटेटिभ डाटा पनि एभरेज निकाल्न सकिन्छ। फर कम्प्युटिङ मिडियन डाटा निड्स टु बी एरेन्ज्ड इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर। मिडियन क्यालकुलेट गर्न चाहिँ डाटालाई के गर्नु पऱ्यो, एसेन्डिङ र डिसेन्डिङ अर्डरमा निकाल्नु पऱ्यो। इट इज नट बेस्ड अन अल अब्जर्भेसन अफ द डाटा। भनेपछि यो चाहिँ सबै अब्जर्भेसन डाटाको अब्जर्भेसनबाट बेस्ड हुँदैन। अनि इट क्यानट बी गिभन फर्दर अल्जेब्रिक ट्रिटमेन्ट। यसमा अझै अल्जेब्रिक ट्रिटमेन्ट दिन सकिँदैन। इट इज नट एक्युरेट वेन द डाटा इज नट लार्ज। डाटा सानो छ भने यो एक्युरेट भ्यालु आउँदैन।